मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै हो, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। पुरानो गायक गायिकाको अब नारायण गोपाल तारादेवी उहाँहरूको गीत त सुनिन्छ अभियसली होइन, तर अब म चाहिँ अब उहाँ मलाई अब म पहिला चाहिँ अब प्रभावित भनेको चाहिँ जतिजना पनि हाम्रो खोटाङको कलाकार हुनुहुन्छ, अब राजेश दाई होइन, अरू अरू कलाकारहरू हुन्छ नि, उहाँहरूदेखि नै म चाहिँ अब भनौँ न भए होइन, अनि त्यसपछि मलाई उहाँहरूले गरेको देखेपछि चाहिँ अब भोलिको दिनमा अब उहाँले जस्तै हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि त्यसपछि सबैजनाले किङसँग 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 भनिराख्नु भएको थियो क्या कमेन्टहरू, मैले सबै हेरेँ। अनि त्यसपछि ए 100-200 भन्दा पनि बढीले चाहिँ किङ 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 भन्नुभएको थियो। अनि अब सबैजनाको इच्छा चाहिँ चाँडै पुरा हुन्छ होला लाग्छ मलाई। अब दाइसँग काम गर्न पाउँदा अब एकदम एक्साइटेड छु, खुसी हुनुहुन्छ के भन्नुहुन्छ दाइलाई? म त अब दाइसँग चाँडै काम गर्न पाऊँ होइन, अब हामी एउटै गाउँको मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सर्यो कि अन्तै सर्यो। तपाईँको भोट कसलाई यसपालि ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्, दारा नचपाइ भनिदिनुहोस्। सब के गर्नु, सबैजना मेरो लागि त अब उस्तै हुनुहुन्छ है, तर स्पेसल तपाईँको स्पेसल मनमा बस्न सफल कसलाई, तपाईँको एक भोट महत्त्वपूर्ण भोट कसलाई जान्छ ल भनिदिनुहोस्? ज्वाला दाजु, ज्वाला दाजुलाई जान्छ। कति लगानीमा सुरु गर्नुभयो? सुरुमा लगानी त नभनौँ होला होइन, चरपडेले चाहिँ लगानी गरेँ। सुरुमा चाहिँ मैले खरबुजा काँक्रा मात्रै राख्थेँ, अनि पछि चाहिँ अब चर अब आइसकेपछि चाहिँ अब चरपटे पानीपुरीहरू पनि राखौँ भन्ने कन्सेप्ट बनाएर चाहिँ, अनि पछिबाट चाहिँ फेरि चरपटाहरू त्यस्तो धेरै त भनौँ 1,000। दर्शु नमस्कार अनि हार्दिक स्वागत छ, म फेरि पनि तपाईँहरूको अनुपलब्धमा उपस्थित भइसकेको छु। र यति बेला हामी बालुवाखानी स्थित लभ डाँडामा आइपुगेका छौँ, र विशेष गरी यो डाँडा लभ गर्नेहरूको लागि प्रख्यात छ, र आज हामी एउटा विशेष फलोअप रिपोर्ट लिएर आएका छौँ द भोइस अफ नेपाल सिजन 3 निकै राम्रो प्रस्तुति दिएर चर्चामा आएकी प्रतिभाशाली गायिका एलिना उदास, जो चाहिँ एउटा युवा पुस्ताका लागि एउटा इन्सपायर व्यक्तित्व पनि हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। र उहाँको यो सानो छाप्रोमा पसल थाप्नु भएको छ, र पसलमा लगभग उहाँले दैनिकी गुजारा गर्नका लागि व्यापारहरू चलिरहेको छ, निकै राम्रो गीत गाउनुहुन्छ, र उहाँको पछिल्लो बसाइ कस्तो छ यो बारेमा विशेष कुराकानी गर्नेछौँ। र एलिनाजीलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर एकदम आराम। कसरी चलिरहनुहुन्छ जिन्दगानी? अब त्यही भनौँ, अब काम गर्ने अनि बिहान यसो अलिअलि प्र्याक्टिसहरू गर्ने, अनि यस्तै अब यहाँ आयो अनि चपटे सरपटे बेच्यो बस्छ, त्यसरी नै बितिरहेको छ। साउनी हुनुभएको छ अरे आजकल हो? साउनी त होइन, अब बिहान चाहिँ अब बिहान अब अलिअलि काम गरेँ, अरू केही गरेँ पनि अब डेमा चाहिँ के गर्ने भन्ने कुरा हुन्छ नि त, त्यही भएर अनि अब बिहान चाहिँ अलिक पढ्न पनि पाइन्छ, अनि त्यही भएर अनि दिउँसो चाहिँ यता चाहिँ। अनि म्युजिक क्लास जोइन गर्नु भएको छ या कलेज पढ्दै हुनुहुन्छ के छ? म्युजिक चाहिँ यस्तो छ, हाम्रो क्लास चाहिँ स्टप भइरहेको छ, अनि त्यसपछि यता फेरि अर्को जान टाढो छ नि त, अनि त्यही भएर म क्लास चाहिँ गएको छैन। अनि भोइसपछि गीतहरू बजारमा आएको छैन? आएको त छैन, मेरो पहिल्यै रेकर्ड भएको जो कामहरू चाहिँ भइरहेको छ थोरै थोरै, तर रिलिज चाहिँ भएको छैन। भएको छैन भनेपछि चाँडै नै बजारमा आउँछ? हजुर आशा गरौँ। अनि यो पसल जस्तो राख्ने एउटा उदाहरण काम गरिराख्नु भएको छ युवा पुस्ताको लागि, यो कन्सेप्ट चाहिँ कसरी बिल्ड अप भयो? यो कन्सेप्ट चाहिँ ठ्याक्कै अब
सधैँभरि मैले अब उता काम गरेन भने नि त अब पढ्ने नपाइने बिहानैदेखि जानुपर्ने. सो मैले चाहिँ अब हाम्रो चाहिँ अस्तितिर काम पनि स्टप भयो क्या पानी परेर. अनि मैले चाहिँ यसो कन्सेप्ट बनाएँ घरमा बसेर, अब म्युजिक बिहान बेलुका अब म्युजिक गर्छु गरे पनि अब डेमा चाहिँ. अनि त्यसपछि अब आफ्नो खुसीले कतै कतै जान पनि पाइन्छ आफ्नो आफूले राग गरेपछि भनेर चाहिँ. अनि दिउँसो चाहिँ म व्यापार गर्छु भन्ने कन्सेप्ट बनाएर. कति लगानीमा सुरु गर्नुभयो सुरुमा? लगानी त नभन्नु मलाई होइन, चरपडेले चाहिँ लगानी गरेँ. सुरुमा चाहिँ मैले खरबुजा काँक्रा मात्रै राख्थेँ. अनि पछि चाहिँ अब अब आइसकेपछि चाहिँ अब चरपटे पानीपुरीहरू पनि राखौँ भन्ने कन्सेप्ट बनाएर चाहिँ. अनि पछिबाट चाहिँ फेरि चरपटाहरू त्यस्तो धेरै त भनौँ एक दुई हजार भनेपछि धेरै थोरै भन्ने नै हुँदैन नि. मिहिनेत भनेको मिहिनेतै हो नि त, काम सम्मान सबै कुरा होइन. हजुर. अनि आज कमाइ कति भयो? आज कमाइ त मैले हेरेकै गरेकै छैन. अनुमानित कति हुन्छ अन्दाजी दिनु? अन्दाजी 1500, 2000, 2500 हुन्छ. कहिले काहीँ थोरै पनि हुन्छ. जसो तसो दैनिकी गुजारा गर्न पुगिरहेछ. हजुर. ल बधाई छ, मिठो चटपटी खुवाउनु भयो. अब चटपटीवाली भनेर पनि भन्दा हुन्छ होला सायद तपाईँलाई. अब हेडलाइन छ चटपटीवाली आउन थालिसकेको छ. अब चटपटीवाली भन्दा पनि अब ठिकै छ, मलाई जे भन्दा पनि ठिकै छ. जस्तो अन्य काम तपाईँको पुराना कामहरू छोड्नु भयो? साइडमा अब कामहरू त अब लगभग मैले गर्नु पनि पर्छ होला अब कुनै टाइम होइन. तर अब त्यस्तै टाइम भयो भने पनि गर्छु पनि होला. अनि अब यहाँ हेरौँ अब स्टार्ट गरेको चाहिँ कस्तो हुन्छ. अनि केही टाइम अनि अब पछि फेरि अब के हुन्छ. जस्तो यो तपाईँ पनि लभ डाँडाको छेउमा उमेर हेर्दा टक्क माया गर्ने समय जस्तो देखिएको छ होइन. तर माया गर्ने समयमा तपाईँ यहाँ चाहिँ व्यापार सेपार गर्दै हुनुहुन्छ, के हो खास कुरो? खास कुरो मेरो लागि चाहिँ अब जन्मेकै छैन होला जस्तो लाग्छ. के सो आउनुहुन्छ अब कपाल होइन, आफ्नो वाइफहरू अनि हस्बेन्ड सबैजना आउनुहुन्छ. गर्लफ्रेन्ड वाइफ पनि आउनुहुन्छ सबै. तपाईँलाई लोभ लाग्दैन कहिले काहीँ आफू पनि? मलाई त्यस्तो त लाग्दैन, म त्यस्तो कुराको केयर नै गर्दिनँ. मेरो पनि कोही भइदियोस् साथ दिने दुःख सुख भन्ने हुँदैन हुँदैन है. समय आएपछि आफै हुन्छ त्यो कुराहरू होइन. त्यो चाहिँ पछि फिल हुन्छ होला. अब अहिले चाहिँ म मम्मीसँगै हिँडिरहेको छु नि त प्राय. अनि त्यस्तो कुराको चाहिँ फिल हुँदैन. देखेकोले हुँदैन, लेखेको चाहिन्छ अरे होइन, भगवान्ले पठाइदिनुहुन्छ सायद. त्यो भन्नुहुन्छ त्यही होला सायद. अनि गुजारा कसरी चलिरहेछ? अब लग्न हुन्छ, घर भाडाहरू तिर्नु पऱ्यो, खानु पऱ्यो, मामु हुनुहुन्छ साथमा. सहज छ कि असहज छ? के छ अब? सहज त अब कहिले पनि अब लाइफ जिउनको लागि सहज त हुँदैन होइन. अब अप्ठ्यारो परिस्थितिहरू, कठिन परिस्थितिहरू आउँछ. तर अब त्यसलाई चाहिँ म नआतिकन बिस्तारै सावधान अब सामना गर्दै जान्छु त्यो कुराहरू चाहिँ. अब गाह्रो त अवश्यै भइहाल्छ अब कहिलेकाहीँ त. तर गाह्रो भयो भने पनि म चाहिँ अब दिदीहरूसँग सेयर गर्छु अनि दिदीहरूले हेल्प गर्नुहुन्छ. अनि त्यसै चलिरहेछ जिन्दगानी. हजुर. जस्तो तपाईँको उमेरमा अघि भनिहालेँ मैले, राम्रो खाने, राम्रो लाउने होइन, माया गर्ने समय हो यो भनेको. धेरैजनाहरू लजाउनुहुन्छ सानो सानो कुरा गर्न, तपाईँ टक्कसँगले आज नै यो उमेरमा साउनी भएर बस्नु भएको छ होइन. के भन्नुहुन्छ यो युवा पुस्ताहरूलाई? अब मैले के भन्ने भन्दा पनि अब यस्तो हो, अब जसको ब्याकग्राउन्ड फोर्स राम्रो छ होइन, अब उहाँहरूले सायद गर्नु पनि परेन. तर आफ्नो ठाउँमा अब सबैजनाले स्ट्रगल त गर्नुपर्छ नि त माथि ठुलो ठाउँमा पुग्नलाई त. सो मैले यो अब यस्तो स्ट्रगल गरिरहेको छु मैले होइन. अब अर्कोजनाले फरक किसिमको गरिराख्नु भएको छ होला. तर अब के भन्ने, सबैले माया गरिदिनु होला होइन. त्यही हो, काम सानोतिनो हुँदैन, सानो ठुलो हुँदैन. मलाई काम त अब कहिले पनि सानो ठुलो हुँदैन. अब हामीले बाँच्नको लागि त अवश्यै काम नै गर्नुपर्छ नि त. सो काम भन्ने कुरा सानो ठुलो अनि मलाई लाज लाग्ने भनेर त्यो चाहिँ कहिले पनि मैले फिल गरिनँ. लाग्दैन है भनेपछि द्याट्स गुड होइन त. साँच्चीकै तपाईँ महान हुनुहुन्छ. अब गीत सुनाउँ, तपाईँको आवाज त्यत्तिकै मिठो छ, जनताहरूले तारिफ गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ. कुन गीत सुनाउनुहुन्छ? सधैँ एउटै गीत मात्रै गाइराख्नु हो भने चाहिँ म चाहिँ आज चाहिँ राजेश दाईको मैले सुनिराख्ने गीत बादल लिम्बु दाईको म्युजिक मलाई एकदम मनपर्छ. अनि त्यही गीत थोरै गाएर सुनाउँछु. हुन्छ. मैले मायाले दिएको चिनो
फाल्यो कि राख्यो मलाई दिने माया कि अन्तै सर्यो कि अन्तै सर्यो मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। थ्याङ्क यू सो मच। यति गाउँछु एकदम मिठो गाउनु भयो। जस्तो तपाईँको इन्टरभ्युजहरू आइसकेपछि धेरैजनाले चाहिँ नै सपोर्ट गर्नु पऱ्यो बहिनीलाई, राइज दाई यानि कि राइज किङसँग पनि भेटाउनु पऱ्यो भन्नुभएको छ र सायद उहाँले पनि चाहिँ नै एक्सेप्ट गरिसक्नु भएको छ। कतिको आतुर हुनुहुन्छ उहाँसँग भेट्न होइन? एकदम धेरै एक्साइटेड आतुर होइन। अनि जस्तो चाहिँ अब पुरानो गायक गायिकाको अब नारायण गोपाल तारा देवी उहाँहरूको गीत त सुनिन्छ अभियसली होइन, तर अब म चाहिँ अब उहाँ मलाई अब म पहिला चाहिँ अब प्रभावित भनेको चाहिँ जतिजना पनि हाम्रो खोटाङको कलाकार हुनुहुन्छ अब राजेश दाई होइन, अरू अरू कलाकारहरू हुन्छ नि उहाँहरूदेखि नै म चाहिँ अब भनौँ न उहाँहरूले भए होइन। अनि त्यसपछि मलाई उहाँहरूले गरेको देखेपछि चाहिँ अब भोलिको दिनमा अब उहाँहरूले जस्तै हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि त्यसपछि सबैजनाले किङसँग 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 भनिराख्नु भएको थियो क्या कमेन्टहरू, मैले सबै हेरेँ। अनि त्यसपछि यदि 100-200 भन्दा पनि बढीले चाहिँ किङ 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 भन्नुभएको थियो। अनि अब सबैजनाको इच्छा चाहिँ चाँडै पुरा हुन्छ होला लाग्छ मलाई। अब दाइसँग काम गर्न पाउँदा अब एकदम एक्साइटेड छु, खुसी हुनुहुन्छ के भन्नुहुन्छ दाइलाई? म त अब दाइसँग चाँडै काम गर्न पाऊँ होइन, अब हामी एउटै गाउँको। अनि त्यसपछि मलाई लाग्थ्यो तर जहाँसम्म दाइले अब यो कुरा हेर्नुहुन्थ्यो होला हेर्नुहुन्छ होला एक दिन अब मलाई पनि अवसर दिनुहुन्छ होला भन्ने चाहिँ मैले सोचिरहेको थिएँ। अनि सबैजनाले पनि अब गाउँकै अब त्यत्रो सबैजनालाई अवसर दिँदा तिमीलाई अवसर नदिने कुरा त हुँदैन भन्नुहुन्थ्यो क्या सबैले। अनि म चाहिँ ढुक्कै थिएँ एक दिन आउला भनेर, समय आउला भनेर त्यो दिनको पर्खाइमा हुनुहुन्थ्यो। हजुर, पक्कै पनि उहाँ एकदमै महान हुनुहुन्छ, एउटा नेपाली गीत सङ्गीतको खम्बा उहाँनिर नयाँ पुस्ताहरूलाई एकदम धेरै प्रोत्साहन गरिराख्नु भएको छ र उहाँले चाँडै तपाईँको लागि गीत अरू गरिदिनुहुन्छ भने हामीले अपेक्षा पनि गरेका छौँ र चाँडै रेकर्ड पनि होस् यहाँलाई शुभकामना पनि छ। कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा राइज किङ? मलाई त एकदम राम्रो लाग्छ दाजु चाहिँ होइन, अब जस्तो चाहिँ अब अरूले थोरै नराम्रो कमेन्टहरू गर्यो भने पनि मलाई नराम्रो लाग्छ क्या। अब जे भए पनि आफ्नो गाउँको आफ्नो ठाउँको होइन, अनि जस्तो चाहिँ अब हरेक ठाउँमा अब ए राजेश दाई मेरो गाउँको है भनेर आफूलाई चाहिँ गर्व फिल हुन्छ क्या, ए त्यो गाउँको हो भन्दा भन्ने हुन्छ नि त। अब दाइहरूले गर्दा नै हामी यो ठाउँमा छौँ, दाइहरूले देखेर नै हामी यो ठाउँमा छौँ, एकदम खुसी लाग्छ, व्यक्तिगत रूपमा पनि राम्रो लाग्छ। पक्कै पनि जस्तो तपाईँलाई शुभकामना छ चाँडै गीतहरू आओस् र भोइस अफ नेपालपट्टि जाउँ। तपाईँ जुन प्लेटफर्ममा गाउनु भयो त्यहाँबाट नाम कमाउनु भयो, तपाईँको भोट कसलाई यसपालि? ठ्याक्कै के गर्नु, सबैजना मेरो लागि त अब उस्तै हुनुहुन्छ है। तर स्पेसल तपाईँको स्पेसल मनमा बस्न सफल कसलाई, तपाईँको एक भोट महत्त्वपूर्ण भोट कसलाई जान्छ ल भनिदिनुहोस्? ज्वाला दाजु, ज्वाला दाजुलाई जान्छ हो। किन ज्वालानी? मैले गर्न त हाम्रो टिमको सबैलाई अरूलाई पनि गरेको छु भोट है, तर बराबर गरेको छु, तर ज्वाला दाईलाई चाहिँ अलिक धेरै गरेको, धेरै गर्नुहुन्छ। कसले जित्छ होला के लाग्छ तपाईँलाई? जित्ने त अब ज्वालाले जित्नुहुन्छ। अब भोटिङमा के हुन्छ त्यो त थाहा छैन, तर सम्भावना कसो देख्नुहुन्छ? सम्भावना त अब खै उस्तै हुनुहुन्छ सबैजना। अनि जस्तो ज्वालालाई पनि उस्तै हुनुहुन्छ, अफ्रिता दिदी अनि किरण उता अनि आर्यन पनि सबैजना कडा। जसले जिते पनि तपाईँ खुसी हुनुहुन्छ? जसले जिते पनि अब टप 12 मान्छेले जित्ने हो नि त, अनि मलाई त खुसी लाग्छ। जस्तो अब लगभग अन्तिमतिर छौँ, अब भावी योजनाहरू के छ तपाईँको? अब भावी योजना भनेको योजना त न अब यस्तै अब के हुन्छ, अब म्युजिकमा अलिकति राम्रो भयो भने अब म्युजिकलाई अब म्युजिकलाई नै धेरै फोर्स गर्छु, म्युजिक अनि स्टडी अनि त्यसपछि अब यस्तै काम गर्ने अब त्यही हो। बिहा कहिले गर्ने त यस्तो क्वेसन छैन, बिहे त अब मैले मैले भने नि त जन्मेकै छैन मेरो लागि यो हो नि त लाइन होइन त, अघि नै कुरा गरिसकेका छौँ यो बारेमा हो। भइसक्यो नेपालको यात्रा जर्नी कस्तो रह्यो? एकदमै
एकदमै रमाइलो रह्यो भोइसको जर्नी चाहिँ, अनि त्यसपछि सबैजनाले माया गर्नुहुने, अनि त्यसपछि सबैजनाको माया लाग्छ, सबै भोइस फ्यामिली नै फ्यामिली सबैजनालाई मिस गरिराख्छु जहिले पनि किचन गार्न्टी सहित, अनि एकदम रमाइलो भयो छोटो समय बसे पनि। अन्तिममा के भन्नुहुन्छ आम दर्शक श्रोतालाई तपाईँको यो पसललाई लिएर, होइन अब चटपटे मिठो खान पाइन्छ, सेकुवा लगायत अन्य थुप्रै यहाँ चाहिँ नि खानकीहरू बन्दो रहेछ, मिठो मिठो होइन, स्वादिलो स्वादिष्ट, मेरो चाहिँ एकदमै मन प्रफुल्ल भयो। अनि अब यहाँ आउने धेरैजनाहरू आउनुहुन्छ, दिनमा हजारौँ सयौँ मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँको शुभचिन्तकहरूलाई? फर्स्ट अफ अल त गोल्डन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु, अनि सबैजनाले यति धेरै सपोर्ट गर्नुभएको छ, अनि यति धेरै हौसला दिइराख्नुहुन्छ, मैले अब म गर्दिनँ होला जस्तै भइराख्दा पनि अब मलाई यति धेरै प्रोत्साहन दिइराख्नुहुन्छ होइन, मैले त्यो कमेन्टहरू हेर्छु अनि उहाँहरूको माया, अनि ए अब मैले गर्नुपर्छ, मैले अझै धेरै प्र्याक्टिस गर्नुपर्छ भनेर झस्किन्छु क्या म, अनि यति धेरै सपोर्ट पाएको छु, यति धेरै सपोर्ट पाएको छु होइन, थ्याङ्क यू सो मच सबैजनालाई भन्न चाहन्छु, अनि सबैजनाले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, अनि टिकटकमा पनि नयाँ छु, सबैजनाले फलो गरिदिनु होला, अनि थ्याङ्क यू सो मच गोल्डन टिभी भन्न चाहन्छु, थ्याङ्क यू। जाँदा जाँदा एउटा गीत त सुन्नै पऱ्यो, तपाईँको जीवनमा मेल खाने त्यो गीत नसुने मलाई चाहिँ एकदम धेरै भनौँ न। हुन्छ, म त्यो गीत सुनाइदिन्छु प्रेमको, अनि त्यसपछि सब कति त्यहाँ कति यही गीत गाउनुहुन्छ भन्नुहुन्छ, त्यही पनि म आज चाहिँ सुनाइदिन्छु त। मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै हो, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो, कहिले गाए सडकमा कहिले गल्ली गल्ली जाए, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। हस् थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद, थप ऊर्जा शक्ति बटुलेर आफूलाई चाहिँ नि कमजोर नठानिकन अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य पनि भगवान्ले दर्शक श्रोताहरूले आशीर्वाद दिनुहुनेछ। हस् नमस्ते, हस् थ्याङ्क यू सो मच।